यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ जनता समाजवादी पार्टी नेपालका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, शिराचार, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा सम्पन्न भएको स्थानीय निकायको चुनाव, त्यसले दिएको परिणाम, आगामी चुनाव, गठबन्धनको सरकार, चुनावी तालमेल र नेपाली जनको यो कन्तबिजोग, समग्र विषयलाई म उहाँ मार्फत अलिकति विश्लेषण गराउनेछु, अलिकति केही सूचनामूलक ढङ्गले उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद। तपाईँसँग 1 वर्षपछि मेरो भेट भएछ, बडा खुसी पनि लाग्यो। अब म तपाईँसँग कहाँबाट प्रारम्भ गरेँ भने, चुनाव सकियो, तपाईँको पार्टी जनता समाजवादी पार्टी नेपाल, प्रारम्भमा तपाईँहरू अलि मधेस केन्द्रितको नामबाट चिनिनुभयो, मधेसको मुद्दा बढी उठान गर्नुभयो, तपाईँहरूलाई पहाडमा अलि रेस्पोन्स गरेनन् भन्ने हिसाबले फेरि मधेस भन्ने हटाइदिनु हो। तपाईँहरू त्यसबाट अलि अलग एउटा राष्ट्रिय पार्टीको रूपमा आफूलाई स्थापित गराउने प्रयत्न गर्नु, बाबुराम जस्ता मानिसहरूलाई पनि प्रवेश गराउनु भयो पार्टीमा। अब अहिले देखिँदा मधेसबाट पनि बढारिनु भएछ, पहाडमा त तपाईँहरूलाई सुन्ने, अर्थात् भोटै परेन भन्दा भोट पर्यो तर कतै जित्ने स्थिति भएन। बाबुराम भट्टराईको आफ्नो क्षेत्रमै सब पराजित। त यो दृश्यले तपाईँहरू अब सर्भाइभ गर्न नसक्ने अवस्थामा प्रवेश गर्नुभएछ होइन? यसरी बुझ्नुपर्ने भयो होइन कि बढ्ता बोले मैले? सबभन्दा पहिले त अहिले स्थानीय चुनाव सकेको छ र यसले सबै दलहरूले मलाई लाग्छ आफ्नो आत्मसमीक्षा, आत्ममूल्याङ्कन र पार्टीहरूको जनतामा कस्तो प्रभाव रहेछ भन्ने कुरा लाग्छ। यसले एउटा ठुलो मेसेज दिएको छ। त्यसैले यहाँले भने जस्तै जनता समाजवादी पार्टी यो देशमा एउटा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ, जो चाहिँ मूलधारको भनौँ, खास गरी काङ्ग्रेस र एमाले पार्टीले गर्न नसकेको या अहिलेको समय सापेक्ष मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने लयाकत, सक्ने त्यो चेतना नभएपछि जनता समाजवादी पार्टीको जन्म भएको हो। र यहाँले भने जस्तै अहिले हामीले वास्तवमा मधेस विद्रोहबाट यो जन्मेको पार्टी बिस्तारै हामी अब राष्ट्रिय मूलधारको पार्टी या एउटा विकल्प, समग्रमा विकल्प दिने गरी अगाडि बढेको हो। र हामीले पहाडमा तपाईँले भने जस्तै ओखलढुङ्गामा हामी त त्यहाँको पालिका प्रमुख नै भनौँ न, त्यहाँ जित्यौँ, या अरू ठाउँमा खोटाङहरूमा पनि वार्ड स्तरहरूमा त्यहाँ जितेको स्थिति छ। अब अहिले जसरी तपाईँको एउटा त गठबन्धनको नाउँमा एउटा सिन्डिकेट्स निर्माण गरेर ठुलो दलहरूले जसरी गयो होइन, त्यस गठबन्धनभित्र हामी पनि छौँ। तथापि त्यो गठबन्धन मूलत काङ्ग्रेस र माओवादीले जसरी होइन त्यसलाई अलिकति बढी हावी भएर गयो। अर्को कुरा तपाईँको यो पालिको चुनावमा हामीले अझै राम्रो गर्न सक्नु पर्थ्यो होइन, अलिकति आन्तरिक व्यवस्थापन गर्न सकेको भए हामी अझै राम्रो हुन्थ्यौँ भन्ने हामीलाई लागेको छ। तथापि हामी अब निर्वाचन पश्चात अब यसको निर्मम समीक्षा गर्छौँ र आगामी दिनमा कसरी यसलाई कमी कमजोरीलाई सुधारेर अगाडि जान सकिन्छ भन्ने सोचका साथै अगाडि बढ्छौँ। त्यसैले जसपाले अझै राम्रो गर्ने ठाउँ त थियो, योभन्दा बढी आश गरेका थियौँ होइन। मलाई लाग्छ हामी गठबन्धन गरिरहँदा र गठबन्धनमा जति भर पर्यो त्योभन्दा फरक ढङ्गले सोचेको भए मलाई लाग्छ योभन्दा फरक परिणाम आउँथ्यो।
तर यो परिणाम तपाईँले भने जस्तै अस्तित्वमा नै सङ्कट हुने गरी बढारिने गरी भन्ने आएको होइन। त्यसैले यो परिणामबाट हामी एकदम सन्तुष्ट भइहाल्ने स्थिति त छैन। बढारिने पोजिसन होइन भनेर कसरी भन्ने बताउनुहोस् त। तपाईँहरूको जसलाई हामी मधेस भनेर चिन्दछौँ नि, मधेसमा सबभन्दा बलियो 1 नम्बरको पार्टी तपाईँहरूको पार्टी थियो हिजोका दिनमा। आज तपाईँको पार्टीको हैसियत तेस्रो पार्टीमा तपाईँहरू प्रवेश मधेसमै। पहाडमा त त्यो तपाईँले एकाध जस्तो तपाईँले ओखल ढुवाको कुरा गर्नु, त्यो शेर्पाजीले जितेको, उहाँ अलि पैसावाला मान्छे, भ्रम गाउँमा हेलिकप्टरमा आउने, हेलिकप्टरमै खाने, हेलिकप्टरमै सुत्ने भनेर त्यहाँ प्रचार भएपछि गाउँका मान्छेको के अभिगत छ। त्यसरी चुनाव उहाँले व्यक्तिगत कारणले उहाँलाई हटाइदिनुहोस् जित्दै नि फेरि त्यहाँ। त्यस कारणले त्यसलाई त्यसरी धेरै महत्त्व दिएर के गर्नुहोस्। तर तपाईँको अर्को नेता हुनुहुन्छ बाबुराम भट्टराईजी गोर्खाको, त्यहीँ जुन सुन्नेको स्थिति छ। यसरी हेर्दाखेरि तपाईँहरूको अवस्था खस्कँदो छ। के त यसले के सन्देश दिन्छ? तपाईँहरू लोसपा र तपाईँहरू बिच फेरि निकटको एउटा मिल्ने ठाउँमा पुग्नुपर्छ भन्ने सन्देश तपाईँहरूको रिडिङ हुन थाल्यो कि अथवा होइन यो गठबन्धनवाला काङ्ग्रेस र माओवादी चाहिँ फाइदा लिएछन्, हामीलाई धोका भयो, अब ओलीजीसँग मिलेर यो चर्चा पनि आइरहेको छ कि हाम सञ्चार माध्यममा। यसो उपेन्द्रजी र ओलीजी बिच संवाद पनि भयो, धोका भयो, उपेन्द्रजीले त्यो महसुस गर्नुभयो, उहाँको छोरा स्वयं हार्नुभयो, उहाँकै जिल्लामा पनि उहाँ पराजित हुनुभयो, तपाईँ आफ्नै जिल्लामा पराजित हुनुभएको छ, माने तपाईँ आफ्नो क्षेत्रमा पराजित हुनुभएको छ स्थानीय तहमा। त यसरी हेर्दाखेरि तपाईँहरू के निष्कर्षमा पुग्नु भएको छ भन्ने मेरो आशय हो। होइन, मैले भने नि स्थानीय चुनावले दलहरूलाई अब ठुलो मेसेज दिएको छ। दल त किन, काङ्ग्रेस र माओवादी त यत्रो त्यो के सुँडे भन्छ नि, त्यो हात्तीको जत्रो सुँड बनाएर नाक बनाएर बसेका छन्। जिन्दगीमा हामीलाई यत्रो फाइदा कसलाई भयो र क्या कायदा गरियो भन्दा त्यति प्रफुल्ल छ। ठिक छ, अब उसले यसलाई फाइदा भन्दा पनि हामी राजनीति कतातिर जाँदैछ, राजनीतिलाई कसरी डोर्याउने, राजनीतिलाई जनमुखी कसरी बनाउने भन्ने प्रमुख कुरा हो। होइन, राजनीति डोर्याउने भनेको यस गठबन्धनलाई अगाडि बढाउने, 6औं पटक पनि शेरबहादुरजी प्रधानमन्त्री हुने, अब मिलेदेखि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने, अनि त्यो नमिले प्रचण्डजीले भनेको कसैलाई यसो राष्ट्रपति बनाउने, माधवजी र प्रचण्डबीच सहमति भएको, र यो गठबन्धनले 20-25 वर्षमा खाने त हो, राजनीति भनेको त खाने हो, त त्यही हिसाब किताब छ नि। मलाई लाग्छ यो पालि स्थानीय चुनावमा जनताले यो कुराको मेसेज दिएको छ। तपाईँको रूपमा हेर्दा, सङ्ख्यामा हेर्दा तपाईँले भने जस्तै अब यो काङ्ग्रेस माओवादीहरूलाई अलि बढी फाइदा भयो, तर यसलाई सारमा हेर्ने हो भने होइन, यसको स्पिरिटमा हेर्ने हो भने म त नेपाली जनतालाई, नेपाली मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई हराएको भएर होइन, उहाँहरूले भोट कास्ट गरेको ठिकै छ। अब म तपाईँको काठमाडौँ जस्तो ठाउँमा वास्तवमा त्यो गठबन्धनको विरुद्धमा जसरी एउटा युवालाई अगाडि सार्यो, यो भनेको के हो भने नेताहरूले जतिसुकै गठबन्धन गरे पनि यदि जनमतको विरुद्धमा गयो भने जनताले त्यसको विद्रोह गर्न सक्छ होइन। शान्त ढङ्गले सन्देश दियो होइन, त्यो दियो। त्यसैले के हो भने जीवरामजी, यसलाई मैले भने नि, तपाईँले रूपमा हेर्दा त्यो देखिन्छ, तर नेताहरू या दलको अध्यक्ष भनौँ न, दलहरूका अध्यक्षहरू दलपति भएको छ अहिले, जसरी उनीहरूले एउटा जनमतको विरुद्धमा नै गएर पनि म केही पाउँछु भन्ने सोच्यो भने मलाई लाग्छ यसले एउटा ठुलो विद्रोहको आधार तयार गरिदिन्छ। तपाईँले काठमाडौँको निर्वाचन परिणामलाई एउटा सन्देशको रूपमा लिनुभयो कि, तर अहिले बालेनलाई यति अप्ठ्यारो पारिदिरहेछन्, पार्टीहरूको यति ठुलो सिन्डिकेट खडा भएको छ, अर्थात् दलहरू त्यो एक हिसाबले भन्ने हो भने यो चाहिँ हाम्रो वीरता हो भन्ने हिसाबमा गएको देखिन्छ। खास गरी यो ठुला ठानिने कथित दलहरू त बालेन शाह सामान्य हिसाबले उनलाई अप्ठ्यारो पार्ने, त्यहाँ एकजना वडा अध्यक्ष त्यहाँ बोलेको हेर्दै पनि कति ननसेन्स पाराले त्यो पेश भइरहेको देख्दै थिएँ म। सिस्टोलको अर्को समस्या छ, फोहोर उठ्न सकेको छैन। एज अ होलमा हेर्दा
पार्टीवालाहरू हामी बाहेक अरूले यो देशमा चाहिँ उपस्थिति नै नजनाओस् भन्ने चाहन्छन्। हरेक त त्यो सिन्डिकेट छ त्यो। अनि कसरी यो सन्देश उनीलाई बालेन स्वयंलाई असफल पार्ने खेल प्रयत्न भइरह अर्थ लाग्दैछ यो घटनाक्रमले। यस्तो छ, अब तपाईँ जस्तो विद्वान मित्रलाई मैले के भन्न चाहन्छु भने समाजको रूपान्तरणको जुन प्रक्रिया छ नि त्यो रातोरात हुने होइन। त्यो एउटा सङ्ख्याको रूपमा यसलाई विद्रोहको रूपमा बुझ्दा हुन्छ। मैले भनेको अब प्रक्रिया त अब कुनै पनि कामको आफ्नै प्रक्रिया हुन्छ। त्यही अप्ठ्यारा पार्छ, त्यही अप्ठ्यारालाई चिरेर अगाडि बढ्यो भने न सफल हुन्छ। त्यसैले अब अहिले हाम्रो समाज जसरी गाजिएको छ, वास्तवमा दलहरू जसरी गाउँसम्म, टोलसम्म, वार्डसम्म पुगेर जसरी समाजलाई नै विभाजित गरेको छ र दलहरूको नेतृत्व गर्ने नेताहरूलाई जसरी लाग्यो कि मैले जे गर्दा पनि हुन्छ, मैले त्यसको एक प्रकारको विरोधमा यो परिणाम आएको हो। अब जनता दलहरूले के बुझ्नु पर्यो, अध्यक्षहरूले के बुझ्नु पर्यो या नेतृत्वले के बुझ्नु पर्यो भने जनता जागिसकेको छ। आफूलाई रूपान्तरण गरेर जनताको जनमतको कदर हुने गरी अगाडि बढ्यो भने ती दल सर्भाइभ गर्छ, होइन भने त्यसको राम्रो अभिगत हुँदैन भन्ने काठमाडौँको मतदाताहरूले जहाँ सबभन्दा शिक्षित, सबभन्दा कन्सस होइन जनता भनिन्छ तिनीहरूले मेसेज दिएको हो। यो देशभरिकै लागि मेसेज हो। जो एउटा निर्वाचनको लागि तपाईँले नै सुरुमा भन्नुभयो कि त्यहाँ पैसा होइन अरू कुराहरू जुन प्रभाव पार्छ ती सबैका लाई जवाब दिने गरी काठमाडौँको परिणाम हो। अब जहाँसम्म हाम्रो कुरा हो कि हामीले अझै राम्रो गर्नु पर्थ्यो, गर्न सक्थ्यो, तर हामी चाहिँ त्यो प्रकारको आएन। कहाँनिर समस्या आयो? तपाईँको अध्यक्ष उपेन्द्र यादवजी र प्रचण्डलाई भनेको एकअर्काको परिपूरक मानिन्थ्यो। अर्थात् प्रचण्डजी जहाँ हुनुहुन्छ, उपेन्द्रजी जहाँ हुनुहुन्छ, यी दुई भाइ एकै ठाउँमा हुन्छन्, हल जस्तो भनेर भन्थे। तर अहिले अब उपेन्द्रजी असन्तुष्ट हुनुहुन्छ भन्ने सन्देश जाँदैछ यो, किनभने उहाँ ओलीजीलाई हतपत भेट्नुभयो। होइन, गठबन्धनमा जसरी एउटा विश्वासको वातावरण बन्नु पर्थ्यो, जसरी सन्धि सम्झौता गरिसकेपछि त्यसलाई पालना गर्नु पर्थ्यो, त्यो चाहिँ भएन। त्यो पक्कै पनि त्यो विराटनगरको परिणाम, धोका भयो यसको, जनकपुरको परिणाम हेर्दा त्यो त स्पष्टै देखिन्छ। जनकपुरको गठबन्धनको उम्मेदवारलाई जसरी हराएर त्यहाँ बागी उम्मेदवार स्वतन्त्रबाट चुनाव जितायो र अर्को दिन उसले चाहिँ काङ्ग्रेसको ब्यानरमा म त काङ्ग्रेसै हुँ र काङ्ग्रेसको नेताहरूले होइन यो त त्यो काजमा खटाएको जस्तो जुन देखायो, यसले वास्तवमा गठबन्धनप्रति इमान्दार रहेन भन्ने देखाउँछ होइन। एउटा परिणाम म यदि रूपमा भन्ने हो भने त्यो हो, इमान्दार भएन, बेइमानी गरे। अब गर्ने के बताउनुहोस् त? अब यसको मलाई लाग्छ पार्टीले गठबन्धनभित्रै अब के गर्न सकिन्छ त्यो एउटा सोच्ला होइन। के सोच्ने? मन्त्री जान्छ, फेरि मन्त्री नभएपछि स्रोत आउँदैन राज्यको, यो सारा दोहनको कुरा छ। राजनीति भने त दोहन न हो, पैसा कमाउने। अब यो मन्त्री छोड्नुपर्छ सर, पार्टी चल्दैन मन्त्री छोडेपछि, यो त के गर्ने? होइन, अब यसलाई राजनीतिलाई सिधै तपाईँको यो दोहन मात्रै हो भने देश कसले बनाउँछ? फेरि त्यसको विकल्प पनि छैन। विकल्पै कस्तो भने राजनीतिमा केही व्यक्ति खराब हुन सक्छ होइन। त्यहाँ त्यो पात्रहरूको चरित्रले, पात्रहरूको क्रियाकलापले, तर तथापि यदि समाजलाई या देशलाई बनाउने हो भने राजनीतिले नै गर्ने हो। त्यसको ड्राइभरवाला सिटमा, त्यो ड्राइभिङ सिटमा त होइन, राजनीतिमा त विकल्प भइहाल्छ। तपाईँलाई मैले एउटा बोतल देखाएँ, यो बोतलभरि पानी छ, पानी खन्याएर फाल्नुहोस्, हावाले पुरा गर्छ। यी नेता अथवा यी पार्टीहरू सकिए मासिए भने अर्को तागत हेर्छ, प्रब्लमै छैन। त्यो त मूल कुरा त यो त समस्याको सर्जक भनेको यो बोतलभित्र जुन चिज रहेको छ त्यो समस्या। त्यसैले त्यो फालिदिएपछि अर्कोले आएर भर्ने हो। त्यो फाल्ने भनेको तागत जनताले नै राख्ने हो। विकल्प सुन्ने भन्ने त राजनीतिमा हुँदैन। अगाडि बढ्नुहोस्। त्यसैले मैले तपाईँले जसरी भन्नुभयो नि, यो रूपान्तरण हुने हो
हैन। पात्र गल्ती छ भने पात्र विस्थापित हुन्छ, अर्को पात्र आउँछ हैन। कुनै एजेन्डा या मुद्दा यदि समय सान्दर्भिक छैन, उसको सान्दर्भिकता खत्म भयो भने त्यो बदलेर अर्को आउने हो। तर यही प्रक्रियाबाट जाने हो। फेरि यसलाई एकदम कुनै रातो जादुको छडी जस्तो हैन यो जे गर्दा पनि त्यही राजनीति नै त्यहाँ हुने हो हैन। यो दल रहौँ, त्यो दल रहौँ, यो नेता रहौँ, त्यो नेता रहौँ, एउटा कुरा हो। त्यसैले विषय के हो भने जहाँ जहाँ गलत भएको छ त्यसलाई हामी ठिक गर्ने हो, ठिक गर्दै जाने हो। कति वर्षसम्म? यो त 16 वर्ष, गणतन्त्र आएको 16 वर्ष भयो, प्रजातन्त्र आएको 32 वर्ष भयो, कहिलेसम्म सच्याउने भन्न खोजिया? होइन, यसको विकल्प फेरि केही अर्को छैन क्या जीवरामजी। यसको विकल्प तपाईँ यदि अर्को कुनै हुन्छ सोचिरहनु भएको छ भने अलिकति मलाई लाग्छ त्यो अलिकति अतिशक्ति होला यही भित्र। त्यही भित्र जस्तै मैले भने नि यही संविधानको प्रक्रियाभित्र बालेनको जन्म हो, हर्कको जन्म हो। यो भनेको के हो भने तपाईँको हर्क साम्पाङ रोइरहेछ, यो संयन्त्रले सहयोग गरेर रोइरहेछन्, बालेन परेशान छन्। अर्थात् यो भित्र यति फोहोरहरू रहेछ, त्यो फोहोरका किरा भन्छ नि, त्यो जबसम्म त्यो किरालाई नष्ट गर्न सकिँदैन तबसम्म के डेभलपमेन्ट अगाडि हुँदैन, यो अगाडि बढ्नै नसक्ने रह्यो। यो हुनै सक्दैन नि। त्यसको तपाईँले अब त्यो जनताले बालेनले बनाउने जनतै नै हो हैन। जनताले जुन दिन तपाईँको अब तपाईँको नेपालको तपाईँले 20-25 वर्ष या 30 वर्षको मात्रै कुरा गर्नुभयो, त्योभन्दा अगाडि पनि त नेपाल थियो नि, त्योभन्दा अगाडि पनि त राजनीति भइरहेकै थियो। तपाईँ त्यसलाई पनि हेरौँ न। जनताले 2007 अगाडिको तपाईँले कुरा गर्नुभयो भने 31 वर्ष अगाडि चीन के थियो, 31-32 वर्ष अगाडि 31-32 वर्ष पछिको चीन कस्तो देखिएको छ, 31-32 वर्ष अगाडिको श्रीलङ्का के थियो, त्यहाँ पनि त प्रजातन्त्र छ। आजको श्रीलङ्का कुन अवस्थामा छ? जनताले त्यहाँका नेतालाई लगेर हिलोमा गाडेर के गरिरहेछन्, त्यो चिज त सचेत हुने कि नहुने भन्ने कुरा। सचेत मैले भने नि, अब सचेत सिस्टम भित्रै खोज्छ। यो सिस्टमको गलत होइन नि। पात्र तपाईँको आज धेरै टाढा जानै पर्दैन। चीनको पनि हेरौँ, एउटा सिस्टमबाट काम गर्यो, चीन आज पुग्यो। दक्षिणमा भारतलाई हेरौँ, भारतले एउटा सिस्टमबाट काम गर्यो, भारत आज कहाँ पुग्यो? सिस्टमको सर्जक आज कहाँ छ? पातालमा पुगेको छ। कुन चाहिँ आएर शासन गरिरहेछ त्यही भारतमा हेर्नुहोस् न। कुन सिस्टममा होइन, पात्र फेरि हो, तर व्यवस्था त त्यही नै छ। कस्तो कुरा गर्नुहुन्छ? आज अमेरिकामा कुन व्यवस्था छ? त्यसैले के हो भने एउटा कुनै घटना विशेषलाई लिएर यदि हामी धारणा निर्माण गर्छौँ भने त्यो धारणा अपुरो हुनसक्छ, गलत हुनसक्छ। त्यसैले मैले के भने हामी यही प्रणाली भन्नाले राजनीतिलाई नै त्यो शुद्धिकरणमा जानुपर्ने। डेमोक्रेसी तपाईँले भनेको त्यो जान्छ, त्यसमा कुनै दुई मत छैन। जहाँसम्म हाम्रो योपालि म यसलाई कसरी लिएको छु भने जनताको चेतना अब नेपालको नेतृत्वभन्दा अगाडि बढ्यो जस्तो लाग्छ मलाई। जो कुरा नेताहरूले देख्न सकिरहेको छैन त्यो जनताले योपालि मेसेज दियो है। अब नेताहरूलाई त्यो प्रकारको प्रेसर छ, आफूलाई रूपान्तरण गरेर, आफूलाई शुद्धिकरण गरेर, आफूलाई रूपान्तरण हुन्छ, त्यो रूपान्तरित हुन्छ। परिस्थितिले तपाईँको गर्दो रहेछ, गरिएन भने त्यो बढाएर जान्छ क्या। त्यो तपाईँ घटनाक्रमलाई जोड्दै हेरौँ न। कसरी बढाएर तपाईँलाई म एउटा विषय म रेज गर्छु, यो आम दर्शकले पनि जान्नु बुझ्नुपर्ने कुरा। काङ्ग्रेसमा शेरबहादुरजी हुनुहुन्छ, उहाँको 80% पकड छ पार्टीमा। 80% महाधिवेशनबाट, त्यो सामान्य हिसाबले होइन। एक ओलीजीको 99% पकड छ, उपेन्द्रजीको 75% प्लस छ, प्रचण्डजीको 100% पकड छ र उहाँका उत्तराधिकारीहरू पहिलो दोस्रो त्यो चाहिँ अझै 30 वर्ष शासन गर्ने उहाँका लौटियाहरू अर्थात् सहयोगीहरू भन्न खोजेको मैले, त्यो अझै 30 वर्ष त्यो पार्टीमा कब्जा जमाउने हिसाबमा छ। पहिलो पुस्ता यही शेरबहादुरजी, यिनै प्रचण्डजी, माधवजी, झलनाथजी, केपी ओलीजी, उपेन्द्रजी ठान्नुहोस्। दोस्रो पुस्ता त्यसपछिका उनीहरूले अनुयायी मानेका अर्थात् सहयोगी सेवक प्रकृतिका भन्नुहोस्, मैले भाषा त्यसरी प्रयोग गरेँ। तेस्रो पुस्ता तिनका पनि अर्को सेवक पुस्ता। यो हेर्दाखेरि
40 देखि 50 वर्ष उमेरसम्मकालाई तेस्रो पुस्ताको रूपमा लानुहोस्। यिनले त अझै 30 वर्ष गर्छु भनेको छन्, त्यो उनकै सहयोगी छन्, उनकै विचारबाट निर्देशित छन्। अनि यो सिन्डिकेट छ पार्टीहरूको, कहाँबाट चेन्ज हुन्छ ल बताउनुहोस् त। मलाई लाग्छ तपाईँ अलिकति बढी नै अब त्यो एक प्रकारको आग्रह, अब यसलाई के भन्ने भने मैले भने नि समाज रूपान्तरणको प्रक्रियामा जनताको चेतनामा न तपाईँ राजनीति गर्ने हो जे छ। अब जस्तो जनता छन् त्यस्तै नेता अब अहिले तपाईँको हेर्ने हो भने नेपाली काङ्ग्रेस पुरानो पार्टी भएको हुनाले अब हिजो देउवाहरू युवा हुनुहुन्थ्यो, अर्को नेतृत्व थियो। अहिले अब त्यसलाई अब महाधिवेशनबाट जसरी गगनहरूको उदय भयो, विश्वप्रकाशहरूको उदय भयो, होइन, बद्री पाण्डेहरूको उदय भयो, मलाई लाग्छ एउटा प्रक्रिया त्यहाँ सुरु भएको छ। नत्र केही दिन अगाडिसम्म के प्रक्रिया सुरु भएको छ त्यो? अब यसलाई उहाँकै नेताहरूको महामन्त्री अब कहाँबाट आउँछ त त्यो पार्टीभित्र? त त्यही मैले भने नि, अब या त त्यसलाई झापझुप गर्नु पर्यो, त्यो कति सफल होला नहोला त्यो एउटा विषय हो। तपाईँको मैले भने नि जनताले अनुमोदित गरेको, हामीलाई मन परोस् नपरोस्, तर यो निर्वाचनबाट यदि उनीहरूलाई नै अनुमोदित गर्छ भने इट मिन्स के हो भने जनताले पनि त्यो चाहिरहेको छ, मान्नुपर्छ। कुरा बुझ्नु होइन? आज काठमाडौँले त जस्ता जनता छन् त्यस्तै नेता हुन्छन् भन्ने एउटा सामान्य सिद्धान्त छ, त्यही रूपमा बुझौँ भन्नुहोस्। अब यसलाई जनताको लेभल जे छ त्यही अनुसारको नेता चयन हुन्छ, यसरी बुझौँ। अब त्यो त्यही हो, जनता जनार्दन भन्छ। अब यो प्रक्रियामा तपाईँले त्यसलाई अर्को कुनै विकल्प छैन, त्यसलाई या त निर्वाचनबाट विस्थापित गर्नुहोस्, या त त्यो निर्वाचनबाट मात्रै सम्भव छ, या त त्यो ठुलै कुनै घटना भयो होइन जसमा जनताले लाग्यो यी दलहरूले अन्याय गर्यो, होइन, यिनीहरू अब सक्षम भएन, त्यस्तो कुनै परिस्थिति छ। अब यो विषय अलिक फरक, अलिकति राजनीतिक दर्शनसँग सम्बन्धित विषय छ, यसलाई अलग ढङ्गले हामी छलफल गर्न सकिन्छ। करेन्ट सिचुएसनमै जानुहोस् न तपाईँ। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँ त पार्टी त कमजोर भयो त, सफायाको दिशातर्फ उन्मुख छ यो घटनाक्रमले। किनभने मधेस केन्द्रित भनेर चिनिएको पार्टी मधेसमै तेस्रो चौथोमा पुग्ने भनेपछि त सफाया होइन, पहाडमा त खास उपस्थित छैन। मैले यसरी सोधेँ कि तपाईँलाई। अब मलाई लाग्छ यो निश्चित रूपमा पार्टीले आत्मसमीक्षा गर्छ, होइन, हामीले किन कहाँ कसरी कमजोर भयौँ, होइन। अब यो एउटा गहकिलो कुरो हो कि मधेसमा हामी आफूलाई एक प्रकारको त्यहाँको भनौँ न त्यसको नेतृत्व गर्ने ती मुद्दाहरूलाई हामीले चाहिँ मूलधारमा प्रवेश गराउने स्टेक होल्डरको रूपमा उ गर्थ्यौँ। परिणाम चाहिँ त्यो अनुकूल आएन, होइन, त्यो त्यहाँको परिणाम पनि धोका भयो। त्यो मूलधार जनताले दुत्कारेको। अब यसलाई मलाई लाग्छ तपाईँले जनता नै भन्नुभयो नि त, त्यसो भने त जनताले तपाईँलाई रुचाएन, फालिदियो। जनताले पनि अब निश्चित रूपमा परिणाम हेर्दा हामीले यही उसलाई मानेर गएका थियौँ, त्यहाँ केही कमी कमजोरी रह्यो होला, होइन, त्यो पार्टीको आन्तरिक कमी कमजोरी रह्यो होला, हामीले लिएको रणनीतिहरूमा कहीँ त्रुटि भयो होला, या जनताले जे चाहेको थियो त्यो अनुरूप पनि काम नभएको होला, यी समीक्षाको विषय हो। तथापि के हो भने मधेसको राजनीति जसरी टुटफुटको प्रक्रियाबाट गुज्रियो, होइन, जसरी नेतृत्वले सबैलाई समेटेर लान सक्नु पर्थ्यो, त्यसमा जुन अभावहरू देखियो, मलाई लाग्छ त्यसका परिणामहरूले गर्दा पनि नेतृत्व दोषी रह्यो, जिम्मेवार होइन। त्यो त स्वाभाविक हो नि, नेतृत्व तपाईँको अब यसको जसको पनि अबजसको पनि कस्तो भने एउटा धेरै राम्रो गरिदिएको भए त्यो नेतृत्वमा जान्छ, होइन, त्यो खराब भयो भने पनि अब नेतृत्वले नैतिक रूपमा त्यो जिम्मेवारी लिनु पर्ने हुन्छ। अब यो मधेसको सवालमा नि टुटफुटको कारण भन्नुभयो, के त तपाईँहरू र अर्थात् जसपा नेपाल र लोसपा बीच के निकट सम्बन्ध बढ्दै जान्छ, पार्टी फेरि एकताको ठाउँमा प्रवेश गर्छ, वा यो समीकरणमा केही परिवर्तन गराउने, गठबन्धन त्याग्ने र नयाँ अवस्था सिर्जना गर्ने, ओलीजीसँग निकट भएर फेरि के हो यो कि सरकार फेरबदलको पनि कतिपय मानिसहरू चर्चा गर्छन्, प्रचण्डजी कुन बेला के गर्नु छ थाहा हुँदैन पनि भन्छन् नि। त्यसकारण उपेन्द्रजीको पनि त्यस्तै सोचमा हो कि के हो यो ओलीजीसँग भेटघाट, यो सबै कुरा खुलासा गरिदिनु। अहिले चुनाव पछि
निश्चित रूपमा गठबन्धनभित्र केही असन्तुष्टिहरू बढेको छ हैन। अब हाम्रै बुझाइमा पनि काङ्ग्रेसले जसरी गठबन्धनमा इमान्दारीपूर्वक काम गर्नु पर्थ्यो त्यो देखिएन, इमान्दारितामा कमी देखियो हैन। अर्को कुरो तपाईको अब अगाडि कसरी जाने, भोलिको दिनमा पनि यस्तै धोका भयो भने यो त ठुलो सेटब्याक हुन्छ। भोलिको दिनमा भने संसदीय चुनावसम्म फेरि हेर्ने भनेको के भने भोलिको दिन मनाले अहिलेदेखि अब यात्रा तय गरिन्छ। अब त मान्छेले त अब भोलि चुनाव भएपछि सिद्धिको नि के तय गर्ने, अहिले के निर्णय, अब तपाईँ एउटा पार्टीको नेता भएको नाताले के सोचमा हुनुहुन्छ भन्नु होइन। त्यो त अहिले हाम्रो पार्टीभित्र त्यो आत्मसमीक्षा गर्नुपर्ने, यसलाई कसरी अगाडि जाने त्यो विषयमा बैठक भइसक्यो, प्रवेशै गर्नु भएको छ, तर छलफलै भएको छैन। किनभने त्यहाँ आएपछि यो बजेटको सेसन थियो, सबैजना पार्लियामेन्टमा इङ्गेज छ हैन, बजेटको बारेमा सबैले आफ्नो ढङ्गले अगाडि बढ्दैछ। त्यसैले के हो भने त्यहाँ अहिले अब चर्चा परिचर्चाहरू सुरु भएको छ हैन। अब बाहिर हैन जुन प्रकारको नेताहरूको दौडधुप भेटघाट देख्दैछु, अब यसले कहीँ न कहीँ गठबन्धनभित्रै एउटा अर्को गठबन्धनको पनि चर्चा छ हैन। र अब गठबन्धनमा हिजो भएका कमी कमजोरीलाई सुधारेर जाने स्थिति भयो भने एउटा विषय बन्ला, होइन भने निश्चित रूपमा त्यहाँ सम्भावनाहरू त ओपन हुन्छ जहिले पनि राजनीतिमा। त्यो के सम्भावना भनेको के? यदि अब सम्भावना होइन, जस्तै अब यो गठबन्धनलाई चुनावसम्म लाने हो भने अब हिजो गरेका कमिटमेन्टहरू कसरी जाने, जो स्थानीय चुनावमा भयो जे परिणामहरू आयो, धोका दियो। अब यसलाई धोका भनौँ या कमी भयो भन्नु, परिणामले त त्यही देखाउँछ। परिणामले जनकपुरको परिणामले विराटनगरको परिणामले हैन परिणाम त त्यही देखायो। त्यसैले अर्काको भर पर्दा त हुने नै त्यही हो नि सर। त्यो त राजनीतिमा त अर्कोलाई समाप्त पारेर आफू उँभो लाग्ने नै हो नि। निश्चित रूपमा यसलाई समाप्त पार्ने भन्दा पनि अब गठबन्धन लोकल इलेक्सन यस 2-3टा कुरा छ क्या। म यसलाई कसरी लिने हो भने यो एउटा त स्थानीय चुनावमा वास्तवमा त्यो समाजमा भिगेका हैन, त्यही जन्मेका, त्यही सधैँ काम गरेका, यो चाहिँ दलविहीन हुनु पर्थ्यो। स्थानीय चुनाव गैर दलीय भनौँ या त्यहाँ चाहिँ स्वतन्त्र भनौँ। यो अन्य मुलुकहरूमा पनि यस्तो प्र्याक्टिस छ हैन। तर नेपालमा यसले जसरी वाडासम्म पनि पार्टीको टिकटमा चुनाव लड्ने, यसले 2-3टा काम गर्यो। यसमा जसपा नेपालको आधिकारिक धारणा हो यो स्थानीय चुनाव गैर दलीय हुनुपर्छ। हजुर हो, यो हामी उठाउँदै आएको विषय हो। यो अहिले मात्रै होइन, हामीले यो 70 सालमै संविधान। यसको के लाभ भन्नुहोस् त? यसको लाभ 2-3टा हुन्छ। एउटा त तपाईको समाजलाई जसरी दलको नाउँमा विभाजित वार्डसम्म पनि गरिदिएको हुन्छ। अब एउटा 20औं वर्षदेखि 25औं वर्षदेखि समाजमा भिगेको राम्रो काम गरेको एउटा मान्छे पार्टीले सङ्गठन बनाएको या प्रभाव राख्यो या मूलधारको नेतृत्व भनौँ न, एउटा गलत मान्छेलाई टिकट दिदियो। अब शक्तिले त विभिन्न कुरालाई प्रभावित गर्छ। त्यस्तो राजनीतिमा हुने नै त्यही हो। त्यसले के गर्छ भने समाजलाई विभाजित गरिदिन्छ हैन। अनि जो राम्रो मान्छे जसलाई छान्न खोजेको हुन्छ जनतालाई, त्यहाँ दुविधा हुन्छ या छान्न सकिरहेको हुँदैन। अर्को कुरा दलहरूसँग भइसकेपछि सबै प्रकारका त्यहाँ भनौँ न पावरका मिसयुज हुने सम्भावनाहरू हुन्छ। समाजलाई एक प्रकारको विभाजित गर्ने हुन्छ। त्यहाँ टिकट लेनदेनको अहिले जुन प्रकारको टिकट खरिद बिक्रीदेखि लिएर नेतृत्वलाई प्रभाव पार्ने जुन कुराहरू हुन्छ, त्यसमा तपाईँको एउटा भ्रष्टाचारको गन्ध आइरहेको छ, त्यो पनि बन्द हुन्छ। त्यसैले तपाईँको भनौँ न यदि स्वतन्त्र रूपमा या गैर दलीय ढङ्गले स्थानीय चुनाव भयो भने त्यो समाजमा जो इस्ट्याब्लिस हुन्छ, जो काम गरेको हुन्छ, त्यसले टिकट पाउँछ या भनौँ चुनाव लड्छ, उसले जित्छ। उसले फेरि कुनै यो फलानो दलको हो या यो ढिलानो दलको हो, उसले जितिसकेपछि मलाई लाग्छ सबैसँग न्याय गर्ने उसलाई एउटा वैधानिक आधार हुन्छ। त्यसैले एउटा त भ्रष्टाचारको न्यूनीकरण, अर्को समाज जुन प्रकारको ध्रुवीकरणमा जान्छ त्यसलाई रोक्छ। तेस्रो चाहिँ त्यहाँ दलको आशीर्वाद पाएर
होइन, त्यहाँ चलखेल गर्ने आधार हुँदैन। जो समाजमा इस्ट्याब्लिस हुन्छ त्यसले नै पाउँछ। आजको जमाना कस्तो भएको छ भने अब म फलानु दलको हुँ र त्यो दलको राम्रो सङ्गठन छ या प्रभाव छ भने गलत मान्छेले पनि टिकट पायो भने त्यो चाहिँ चुनाव जित्छ। अनि यो संविधान नि त्यो त बदलिनुपर्छ, समयले त्यो देखायो। तपाईँलाई मैले किन यो विषय थप उठाएँ भने यो सिस्टमै उत्कृष्ट छ तपाईँ भनिरहनु भएको छ, त्यो सिस्टम नै धमिरा लागेर छ, सिस्टमै काम नलाग्ने मैले त आमूल परिवर्तन गर्नुपर्ने जरुरी खतम भयो नि त। सिस्टम भनेको जनताको लागि नै बनाउने हो। सिस्टमै काम लागेन भन्नुभयो नि तपाईँले। यो त गैर दलीय स्थानीय तह नै गैर दलीय बनाउनु गर्यो, संविधानमै संशोधन गर्ने सिस्टम भनेको संविधानको एउटा कागजी कोष्टोले यसो तय गरे त हो। त्यो च्यात्र फाल्दिनुहोस् काम छैन, अर्थात् त्यसमा सुधार जरुरी छ भने सिस्टम काम लागेन भने त्यो पुष्टि हो नि त। संविधान भनेको समय सापेक्ष होइन, जनताको चाहनालाई सम्बोधन गर्नको लागि एउटा वैधानिक रास्ता दिने बाटो दिने हो। त्यसैले हिजो एक प्रकारको प्र्याक्टिस गरियो, त्यो प्र्याक्टिसले के देखायो भने यो गलत बाटोतिर जाँदैछ, त्यसमा संविधान संशोधन गर्न सिस्टममै दोष। अब यसलाई सिस्टम तपाईँले आमूल यस्तो छ कि आमूल परिवर्तन त जरुरी हुन्छ नि, समय सापेक्ष परिवर्तन हुँदै जान्छ तर तपाईँ परिवर्तन कतातिर, त्यही त तपाईँको डेमोक्रेसीको विकल्प छैन। प्रजातन्त्र जसलाई हामी भन्दछौँ या लोकतन्त्र भन्नुहुन्छ तपाईँहरू, त्यसको विकल्प छैन। तर त्यहाँ कहाँनिर समस्या छ जसको कारण यस्तो कन्तबिजोग छ नेपालीको, तपाईँ नेपालीको दुःख तपाईँहरू महसुस गर्नुहुन्न कि? हामी पनि त नेपाली छौँ किन? अनि तपाईँहरू मलाई लाग्छ हामी सधैँ गाउँमा होइन, यस्तो छ उत्कृष्ट भनेकै होइन, हामीहरू पनि यसलाई मैले भनेको के हो भने जहाँ जहाँ कमी कमजोरी भएको छ ती कमी कमजोरीलाई सुधार गर्दै जाने हो, त्यसलाई परिवर्तन गर्दै जाने हो। त्यही भएर भने नि स्थानीय चुनावमा जुन प्रकारको परिणामहरू आयो र जुन प्रकारको त्यहाँ भनौँ न गलत चिजहरू देखा पर्यो, हामीले उठाउँदै आएको विषय सही रहेछ भन्ने कुरा प्रमाणित भयो। अब यो कुरा संविधान लेखिँदै गर्दा हामीले यो विषय उठान गरेका थियौँ, त्यति बेलै यो काङ्ग्रेस एमाले मानिदिएको भए आज यो कन्तबिजोग हुँदैन थियो। आज यो गठबन्धनको नाउँमा जसरी सिन्डिकेट्स निर्माण गर्यो होइन, एउटा दललाई निषेध गर्ने अर्कोलाई पु गर्ने भन्ने जुन यहाँ परिपाटीहरू सुरु भएको छ, यो त हुँदैन थियो भन्ने कुरा। यो के तपाईँहरू गठबन्धन अब तोड्नुहुन्छ त? गठबन्धनबाट अलगिने सम्भावना छ भनेर बुझौँ? होइन, यसलाई अहिले नै मैले अब पार्टीको बैठकै बसेको छैन होइन, पार्टीको आधिकारिक निर्णय भइसकेको छैन। पार्टीको हाम्रो नेताहरू गठबन्धनको बैठकमा गइरहेको छ, आफ्ना असन्तुष्टिहरू या आफ्ना कुराहरू राखिरहनु भएको छ। अब चुनाव पछाडि पनि 3-4टा गठबन्धनको बैठक भइसक्यो, त्यसलाई अहिले नै गठबन्धन तोड्ने या गठबन्धन तोडेर बाहिरिने म त्यो सम्भावना देख्दिनँ होइन। तथापि जुन प्रकारको असन्तुष्टि होइन म देख्छु, अब त्यसलाई कसरी सम्बोधन हुन्छ त्यो हेर्न बाँकी छ। म तपाईँसँग कसरी पेश हुन चाहेँ भने तपाईँहरू बडा एउटा सिद्धान्तको नि कुरा गर्नुहुन्छ, खास गरी काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, तपाईँहरूको पार्टी। अनि तपाईँहरू जित्नका लागि जोसँग जे पनि सत्ता प्राप्तिका लागि, कुर्सी प्राप्तिका लागि जोसँग जे पनि गरेको देखिन्छ। यो हेर्दाखेरि बडा घिनलाग्दो, नेपालको राजनीति भनेको डटी म्यानहरू मात्रै पोलिटिक्समा छन् भन्ने अर्थ लाग्छ यो सम्पूर्ण हेर्दाखेरि। नत्र कहाँको सैद्धान्तिक कुरा, कहाँको वादका कुरा, राजनीतिलाई जुन दर्शनले गाइड गर्छ ती सब चिजलाई आदर्श मानेर हिँड्ने पक्ष यो यस्तो कन्तबिजोगमा तैपनि फेरि हामी राजनीति गरेका बडा गौरव गरिरहेछौँ भनेर यो अलि लाल लाग्ने विषय होइन सर? यो तपाईँले भनेको कुरा मलाई लाग्छ म तपाईँको कुरासँग सहमत छु यो मायनेमा कि यहाँ दलहरू जसरी विचार, सिद्धान्त, आफ्ना नीति तथा कार्यक्रम होइन, आफ्ना दर्शन कै विरुद्धमा जसरी चुनाव जित्नको लागि मात्रै या आफूलाई लाभमा राखिराख्नको लागि मात्रै जसरी गठबन्धनहरू निर्माण हुने गरेका छ, भत्किने गरेका छ, यो मलाई लाग्छ त्यो कोणबाट यो गलत हो है एउटा। अर्को कुरा यो त विचारको आधारमा ध्रुवीकरण हुने हो होइन, राजनीतिक कार्यक्रमहरूको आधारमा ध्रुवीकरण हुने हो।
त्यो चाहिँ हुनुपर्थ्यो र अहिलेको जुन प्रकारको अन्योलता छ, जुन प्रकारको समस्याहरू छ, मलाई लाग्छ त्यसको ज्वरो पनि त्यहाँ जोडिएको छ। त्यसैले यसलाई एकदम ठिक भएको भन्नै सकिँदैन। यो विशुद्ध चाहिँ चुनावलाई केन्द्रित गरेर या चुनावमा लाभ र हानिको हिसाब किताब गरेर जसरी दलहरू पोलराइज भएको छ यसले राम्रो गर्दैन। तथापि अहिले अब हामीले आफ्ना पोलिटिकल कार्यक्रमहरू मार्फत हैन हामीले जसरी वैकल्पिक शक्तिको रूपमा अगाडि सार्दैछौँ, अब हामीले ती मुद्दाहरू उठाइरहेका छौँ। तथापि अब ठुला दलहरूले नै त्यो प्रकारको सिन्डिकेट्स निर्माण गरिसकेपछि कहिलेकाहीँ त्यो परिस्थितिले पनि बाध्यात्मक स्थिति सिर्जना गरिदिन्छ। त्यसैले अहिलेको तपाईँले भने जस्तै वैचारिक स्खलन भएको छ। नेपालको राजनीतिमा वैचारिक सैद्धान्तिक पक्षहरू कमजोर भएर गएको छ र एकदम त्यो कामकाजी भन्छ नि, लाभ र हानिको जुन एउटा विषय बनाएको छ, त्यसको कारणले गर्दा जनतामा व्यापक असन्तुष्टि छ र त्यसको अब त्यसलाई जनताले फेरि जनमतद्वारा त्यो मेसेज दिनु पर्थ्यो, त्यो चाहिँ भइरहेको छैन। तपाईँहरूले जुन जनमत भन्नुहुन्छ नि, यो के यसको विकल्पै छैन भन्ने तपाईँहरू त्यस्तो सोच्नुहुन्छ? अर्थात् यही जनताले फेरि भोट दिने, फेरि लड्ने, फेरि हार्ने, फेरि जित्ने अनि देशको अवस्था यही भइरहने, यही हो विकल्प भनेको? यसको त विकल्पै छैन भन्ने सोचिरहनु भएको छ तपाईँहरू? यो सिस्टम जुन प्रक्रियामा छौँ तपाईँ हामी, जनताको जनमत, अभिमत, जनादेश बुझ्ने माध्यम दुईटा हो। एउटा त निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन त्यसैको लागि राखेको हो कि दलहरूले, नेताहरूले, उसका प्रतिनिधिहरूले के गर्यो, त्यो 5 वर्ष भनेको उसको परीक्षामा त्यो तयारी गरेको, त्यसको हिसाब किताब राख्छ। 32 वर्ष अगाडिदेखि परीक्षण भइरहेछ हैन, किनभने काङ्ग्रेस छ कि कम्युनिस्ट छ, अनि पछिल्लो समयमा तपाईँहरूको यसो उपस्थिति देखियो, यही चलिरहेछ। तपाईँहरूको पनि 15-16 वर्षदेखि देखिराखेको छ। अब यो त मलाई लाग्छ यही घुमिरहने काङ्ग्रेस आउने, फेरि कम्युनिस्ट आउने, या अनि यो फाइदा हुँदा मधेस केन्द्रित भनिने पनि आउने, अनि ऊ खाने, फेरि अर्को खाने। अब यसमा त तपाईँको जनताले यदि आफ्नो जनादेश त्यही मार्फत अभिव्यक्त गर्छ, अर्को भनेको विद्रोह गर्न सक्दैन हैन, विद्रोह हो किन हुँदैन? अब यदि यो प्रति उसलाई विश्वास रहेन भने, राजनीति र नेतृत्व भनेको विश्वास र आस्थाको चिज हो। उसलाई जुन दिन यो प्रक्रिया विद्रोह गर्छ जस्तो तपाईँहरूलाई लाग्दैन? जनता यो प्रक्रियाभन्दा बाहिर जाँदैन, यही भित्र मात्रै बसिरहन्छ भन्ने लाग्छ? होइन, त्यस्तो लाग्दैन भन्ने होइन, तर मलाई के लाग्छ, मैले भने नि, अब नेताहरूले आफूलाई सुधारिएन भने, नेतृत्वले आफूलाई सच्याएन भने, दलहरूले आफूलाई समय सापेक्ष ती एजेन्डाहरूलाई संशोधन गरिएन भने निश्चित रूपमा विद्रोह हुन्छ। त्यसमा त कुनै दुई मात्रै रहेन। तर के हो भने, मैले भने नि वैधानिक बाटो यो हो, आवधिक निर्वाचन, निरन्तर चुनाव गरिरहने वैधानिक बाटो। अब त्यसमा नयाँ नयाँ पार्टीहरूको जन्म हुन्छ, नयाँ नयाँ नेतृत्वको जन्म हुन्छ। त्यो कसैले त्यसरी साहस गर्यो हैन, हिम्मत गरेर आयो भने अब त्यसरी हुने हो, जनताले चाह्यो भने। होइन भने कुनै घटना यस्तो आउँछ जहाँ जनताको विश्वास दलहरूप्रति उठ्यो भने त्यसपछि त्यो विद्रोहको रूप लिन सक्छ। अब तपाईँलाई यसको सम्भावना जहिले पनि रहिरहन्छ हैन। तथापि मैले तपाईँको यही प्रक्रियाभित्र प्रशस्त तपाईँको रूपान्तरणको, सुधारको आवश्यकता छ। त्यो चाहिँ समयमै सचेत भएर गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। हामी आफै पनि अब दलहरूले जसरी काम गरिरहेको छ, अहिले हामी जसरी एक प्रकारको सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्न? अब यसलाई सन्तुष्ट भन्दा नेतृत्व त नेता भनेको सन्तुष्ट हुने विषय होइन। हामी त अब नयाँ पनि तथापि यो यसमा व्यापक सुधारको आवश्यकता छ है। यही रूपमा रहन सक्दैन, यही रूपमा रहन सक्दैन। तपाईँ अब हिजोको दिनमा उनीहरू मै हुँ भन्ने जुन छ ठुला दलहरूलाई अहङ्कार, मलाई लाग्छ त्यो सचिएन भने एकैचोटि स्वाटै नयाँ शक्ति बढार्न सक्छ। अब तपाईँसँग नि म यो अलिकति तपाईँको पार्टीभित्र प्रवेश गर्न खोजेँ कि राष्ट्रिय कुरा भन्दा पनि। तपाईँको पार्टी
वैकल्पिक शक्ति भन्नु त जुन अनि मधेसलाई च्वाट्ट छोडेर तपाईँ राष्ट्रिय पार्टीको जुन सपना देख्नुभयो, अशोक राईजीहरूसँग पनि मिल्नुभयो, बाबुराम भट्टराईलाई पनि मिलाउनु भयो, तर अहिले नतिजा हेर्दाखेरि न राष्ट्रिय पार्टी न मधेसको पार्टी के भयो? यो त मासिन लागे जस्तो अर्थ लागेन। अब यो तपाईँ आफैमा फेरि विरोधाभास भयो नि। किन? तपाईँले त्यो चुनावको परिणामलाई एकदम अकाट्य मान्नुभयो होइन, यही नै हो मासिने रहने कुरा। हामीले के भन्नु भने दुई तीनटा कुरा हो। हामीले जे मुद्दा उठाएका छौँ तपाईँ हेर्ने हो भने आज नेपालको मूल राजनीति पार्टीहरू या मूलधार या राष्ट्रिय राजनीति त्यतातिर गइरहेको छ होइन। ती पार्टीहरू हामीले एजेन्डाहरू जुन उठान गरेका थियौँ ती एजेन्डामा देश गइरहेको छ। तर त्यसको एजेन्डामा भने कुन एजेन्डा? राष्ट्रिय एजेन्डा के? अब तपाईँ हामीले के भनेको थियो भने समावेशी समानुपातिका कुरा गरेका थियौँ। हामीले नेपालमा बसोबास गर्ने सबै समुदायहरूको पहिचान इस्ट्याब्लिस गरेर तपाईँको अगाडि बढाउनुपर्छ होइन, त्यो भनेका थियौँ। शक्तिलाई पृथ्वीकरण गरेर स्थानीयदेखि लिएर होइन जुन केन्द्रीकृत शक्ति थियो त्यसलाई जनतामा जानु 2 नम्बरमा तपाईँकै सरकार छ होइन भनेका थियौँ, त्यहाँ भएको छ। त्यसैले विषय के हो भने देश चाहिँ एजेन्डा वाइज त्यता गयो, तर त्यसलाई लाभ लिने बेलामा अब निर्वाचनमा तपाईँले भने जस्तै हिजोका पुराना पार्टीहरू जसको चाहिँ राज्य सत्तामा पहुँच छ, अर्को स्रोत साधन 32 वर्षदेखि शासनमा छ, उनीलाई दिए त जनताले अब गर्नु छ के? जनता सर्भिसर हो भने त त्यही त भने। त्यसैले के हो भने हामी चाहिँ मुद्दाको आधारमा फेरि पनि यसलाई अगाडि बढाउँछौँ, बढिरहेका छौँ र यसले तपाईँको हामी ठिक बाटोमा गइरहेको छौँ भन्ने जस्तो लाग्छ मलाई। अब रहेको कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गरिन्छ होइन, हामी समीक्षा गर्छौँ। तर यो परिणामले एकदम निराशजनकै भयो, पार्टी नै समाप्त हुने भयो भन्ने लाग्दैन। यसले के हो भने हिजो हामीले जे मुद्दाहरू उठान गरेका थियौँ त्यसको दुईटा घटना हेरौँ। आज हामीले के भनेका थियौँ भने भूगोलको आधारमा, समुदायको आधारमा, जातको आधारमा र धर्मको आधारमा राज्यले कसैसँग विभेद गर्नु हुँदैन। हामी चाहिँ अन्तर्घुलन अर्थात् धर्मनिरपेक्षता गौरवयोग्य विषय हो होइन। धर्मनिरपेक्षतावाला विषय भन्दा पनि मैले भने नि कुनै एउटा मानक बनाएर राज्यले कसैसँग विभेद गर्नु हुँदैन। राज्यले जस्तै अब मधेसमा बस्ने मान्छेलाई राज्यले दोस्रो दर्जाको र काठमाडौँमा बस्ने नागरिकलाई राज्यले अर्को नजरले हेर्नु भएन। यो परिणामले तपाईँको के देखायो भने त्यतातिर गइरहेको छ। अब हाम्रो समाज अन्तर्घुलनमा या एकले अर्कालाई एक्सेप्ट, आज वीरगञ्जमा एउटा नेवार समुदाय जहाँ भनौँ न 80-90% 95% मधेसीहरू छ, त्यहाँ एउटा नेवारले चुनाव जित्छ जनता समाजवादी पार्टीबाट। काठमाडौँमा एउटा मधेसीले जित्छ, एउटा मधेसी मुलको होइन ले चुनाव जित्छ। यसले के देखायो भने हिजोसम्म त यो नेपालमा कल्पनै गर्न सकिँदैन थियो नि। जसलाई मान्छे भन्दैन थियो, मखुमनु मर्सिया भन्थ्यो होइन, त्यसलाई चाहिँ काठमाडौँको यस्तो राजधानी भनिन्थ्यो भने त्यो भनेको के हो भने एकले अर्कालाई स्वीकार्यो, अस्तित्व स्वीकार्यो। त्यसैले अब तपाईँ राम्रो गर्नुभयो, तपाईँ क्षमतावान हुनुहुन्छ भने तपाईँ जहाँ गएर पनि काम गर्ने अवसर हुन्छ। एउटा विषय यो हो। हामीले हाम्रो मधेसको जुन आन्दोलनको मूल ध्येय के थियो भने मधेस र पहाड भित्र एकले अर्कालाई सम्मान गर्ने, त्यो बिचमा विभेद हुनु भएन। त्यसैले हामीले पार्टीलाई राष्ट्रिय पार्टीमा रूपान्तरण गरेर पहाडको मान्छेले पनि अब मधेसका मुद्दा उठाइदिउन् र मधेसका मान्छेले पनि कर्णालीमा या काठमाडौँमा या ताप्लेजुङमा देखेका समस्याहरूलाई सम्बोधन गर्नको लागि, ती मुद्दाहरूलाई बोक्नको लागि तयार हुन्। राष्ट्रिय पार्टी हुनलाई त चुनाव जित्नु पर्यो नि सर, चुनावै नजितेपछि त गइयो। अब यो त राजनीतिमा एउटा पार्टीको आयु 15 वर्ष कति हुन्छ तपाईँको। त्यसैले मलाई के लाग्छ भने अब तपाईँ काङ्ग्रेसको हेर्नुहोस्, एमालेको हेर्नुहोस्, यिनीहरूले अझ 70 वर्षदेखि
काम गर्दा यो स्थितिमा आएको छ, हामी तपाईँको 10-15 वर्षमा त्यो ठाउँमा पुगेका छौँ भने त्यो प्रगतिलाई सामान्य भन्न सकिँदैन। भने चाहिँ निराशाको कुरा छैन, निराश हुने अवस्था छैन, निराशै भइहाल्ने स्थिति छैन, तर व्यापक सुधारमा व्यापक त्यहाँ गठबन्धनको के यही रहन्छ अब अहिले नै यही रहन्छ भन्ने। अनि आगामी संसदीय चुनावमा अब त्यो त मलाई लाग्छ छलफलको विषय हो, कुनै निष्कर्षमा पुगिसकेको स्थिति छैन। अब अहिले यसो हेर्दा तपाईँको यो गठबन्धन विरुद्धमा पनि या अर्को गठबन्धन बन्ने, गठबन्धन विरुद्धमा पनि त्यहाँ प्रयासहरू भइरहेको छ होइन, र गठबन्धनमा भएका दलहरूले पनि हामी कुनै पनि हालतमा यो गठबन्धन तोड्दैनौँ भन्ने भनिरहेको स्थिति छ। त्यसैले यसलाई ठ्याक्कै यही परिणाममा पुग्छ जस्तो लाग्दैन मलाई। उपेन्द्रजीले ओलीजीलाई भेट्नुभयो नि, के कुरा भयो? केही तपाईँहरू बिच यसो विचार विमर्श? ठ्याक्कै उपेन्द्रजीसँग मेरो संवाद भइसकेको छैन, तथापि सुन्नुभयो के? अब उहाँले होइन, अब एक प्रकारको अब नेपालमा त पार्टीहरूको नेताहरूको बिचमा भेटघाट भइरहेछ। चुनाव परिणाम पछि जसरी हामी गठबन्धन निर्माण गरेका थियौँ त्यसमा त्यो अनुसार गठबन्धनले इमान्दारिता देखाएन भन्ने कुरा भयो। अब ओलीजीले पनि अब यो गठबन्धनले देशको हित गर्दैन, हामी मिलेर जाउँ भन्ने कुरो गरेको रे भन्ने सुनेको हो। त्यसको औपचारिक त्यो सम्भावना छ अर्को गठबन्धन अर्थात् ओलीजी तपाईँहरूको पार्टी र अरू यसो मिलेर नयाँ खाले लोकसभा सबै मिलेर राजनीतिमा सम्भावना त भइहाल्छ। त्यसमा पनि फेरि नेपालको राजनीति यहाँ जहाँ विचार गौण हुन्छ, सिद्धान्त गौण हुन्छ, कटु सत्य भन्नु, जहाँ तपाईँको राजनीतिको अर्थ नै आवश्यकताले ड्राइभ गरेको छ होइन। एकदम यो तपाईँको यसबाट हामी पनि पीडित छौँ। वास्तवमा जसरी राजनीति स्खलित हुँदै गएको छ त्यसैले त्यसलाई एकदम 100% धन्दा हो, व्यापार हो, त्यसैले नकार्नै सकिँदैन होइन। लगानी भनेको तर अहिले नै अब निर्णय आधिकारिक निर्णय नभएको हुनाले, पार्टीको बैठकै नभएको हुनाले ठ्याक्कै त्यही यसरी हुन्छ भन्ने भन्न सक्ने स्थिति छैन। तपाईँ कार्यक्रममा आइदिनु भयो, यो स्थानीय तहको चुनावदेखि लिएर समग्र स्थितिका बारेमा केही विश्लेषण गरिदिनु। कतिपय सवालमा म के निष्कर्ष पुगेँ भने तपाईँ स्वयं निष्कर्षमा पुग्नु भएको छैन, तपाईँहरू अलिकति सरसल्लाहकै क्रममा हुनुहुन्छ भन्ने अर्थ लाग्छ। धन्यवाद साहित्य। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, जनता समाजवादी पार्टी नेपालका नेता तथा प्रतिनिधि सभा सदस्य, सिराहा 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।